हामीसँग आज हुनुहुन्छ नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष ठाकुर सिंह थारू, जो चाहिँ स्पष्ट वक्ता र पत्रकारिता जगतका वरिष्ठ पत्रकारका रूपमा अवस्थित हुनुहुन्छ र एकदमै विज्ञ पनि हुनुहुन्छ। सो उहाँसँग हामी आज तपाईहरुको बीचमा आज विशेष गरी प्रेस स्वतन्त्रता दिवस मे 3 का दिनमा हामी फेरि तपाईहरुसँग जोडिएका छौं। सम्पूर्ण दर्शक महानुभावको अगाडि म ठाकुर सिंह थारूलाई स्वागत गरे स्टुडियोमा। हजुर, धन्यवाद हजुर। प्रेस स्वतन्त्रता दिवस कसरी मनाउँदै हुनुहुन्छ? हेर्नुहोस्, हामी चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवस अघिल्ला वर्षहरूमा, योभन्दा पहिलाका वर्षहरूमा हामी चाहिँ धुमधामका साथ मनाउँथ्यौँ। हामीले चाहिँ र्याली गर्थ्यौँ, प्रभात फेरी गर्थ्यौँ, बहस गर्थ्यौँ र प्रेस स्वतन्त्रताका विषयमा सवाल पनि गर्थ्यौँ र उठाउँथ्यौँ र साथीभाइ बीच छलफल गर्थ्यौँ। त्यो विगत र अहिलेको अवस्था के छ, हामी सुध्रिनुपर्ने ठाउँ कहाँ छ भन्ने बहस गर्थ्यौँ। तर यो लकडाउनका कारण हामी रेडियोबाट अहिले चाहिँ बहस गर्न गइरहेका छौँ। रेडियोमा पनि बहस गर्थ्यौँ विगतमा, तर चाहिँ साथीभाइसँग प्रत्यक्ष भेट रूपमा हामीले चाहिँ आफ्ना भूमिकाका बारेमा चाहिँ छलफल गर्न पाएका छैनौँ। तर पनि विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा सम्पूर्ण नेपाली महानुभावहरूमा र पत्रकार साथीहरूमा चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। भनेपछि पत्रकार महासंघ बाँकेसँग मात्रै हामी जोड्यौँ। पत्रकार महासंघले के गर्दैछ यो बेलामा? यो बेला हेर्नुहोस्, यो लकडाउनका बेला पत्रकार महासंघ एकदम सचेत छ अहिले। यति बेला हामी चाहिँ पत्रकारहरूलाई विशेष गरी सतर्कता अपनाउनु चाहिँ फिल्डमा नजानुहोस्, पहिला चाहिँ आफ्नो सुरक्षा गर्नुहोस्, त्यसपछि चाहिँ फिल्डमा जानुहोस् भन्ने चाहिँ गर्दैछौँ अहिलेको अवस्थामा। र पत्रकारहरू, समस्यामा परेका पत्रकारहरू जो हुनुहुन्छ, जस्तै बाहिरका पत्रकार साथीहरू हुन्छ, पैसा भएर पनि, आफूसँग पैसा भएर पनि तपाईँको लकडाउनका कारण समस्यामा परेको हुनसक्छ, खाद्यान्न नहुन सक्ला होइन, ग्यास नहुन सक्ला। यो अवस्थामा चाहिँ हामीले चाहिँ खाद्यान्नहरू वितरण गर्ने गरिरहेका छौँ र सुरक्षा सामग्री, विशेष गरी पत्रकारहरू फिल्डमा हुनुहुन्छ, फिल्डमा हुनुभएको कारणले हामी चाहिँ अहिले मास्कहरू, N95 अनि सेनिटाइजरहरू होइन, अनि ग्लोभ्सहरू चाहिँ वितरण गरिरहेका छौँ पत्रकार साथीहरूलाई। र पत्रकारहरू साथीहरूको लागि अरू पनि जस्तै दैनिक उपभोग्यका वस्तुहरू पनि हामीले वितरण गरिरहेका छौँ यति बेला बाँकेका पत्रकारको हकमा। ठाकुरजी, विशेष गरी पत्रकार महासंघले विगत वर्षहरूमा यो देशभरि नै विभिन्न किसिमका डाटा सङ्कलन गर्ने, कति पत्रकारहरूले पारिश्रमिक पाए, कति पत्रकारले पाएनन् र प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ त्यसका डाटा कलेक्सन गर्ने, त्यसलाई चाहिँ सार्वजनिक चाहिँ प्रेस स्वतन्त्रता दिवसको दिनमा गर्ने एक किसिमको प्रचलन थियो भने अब त त्यो रोकियो नि होइन? अहिले यो लकडाउनमा चाहिँ रोकिएको छ होइन। जस्तै आज पनि काठमाडौँबाट चाहिँ नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालयले डेटा दिउँसो चाहिँ सार्वजनिक गर्दैछ। नेपालको पत्रकारितामा नेपालका पत्रकारको अवस्था चाहिँ के रह्यो, कति पक्राउ परे भन्ने बारेमा चाहिँ आज सार्वजनिक गर्दैछ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा। अहिले चाहिँ हामीले यो लकडाउनका कारण चाहिँ एउटा चाहिँ अभिलेख चाहिँ हामीले लकडाउन नभए पनि त्यो पहिले पनि बाँकीमा चाहिँ कति पत्रकारहरूलाई दुर्व्यवहार भए, के भए, को पत्रकार के गर्दैछ भन्ने कुरा चाहिँ हामीसँग डेटा छ। र अहिले हामी चाहिँ विशेष गरी यो विषम परिस्थितिमा कुन पत्रकारको भूमिका के छ भन्ने चाहिँ हामी निगरानी बढाएका छौँ। तपाईँलाई भनौँ, नेपाल पत्रकार महासंघमा सदस्य भएका र नभएका क्रियाशील पत्रकार साथीहरूलाई हामीले आचार संहिताभित्र बसेर काम गर्नुहोस् है। तपाईँहरूको अभिलेख हामीसँग छ, त्यो तपाईँले पनि हेर्नु होला, हेरिसक्नु भएको होला। सबैले त्यो पत्रिकामा आएको कुरा पनि हो। हामीले आफ्ना मर्यादा, पेसागत मर्यादा, आचार संहिताभित्र बसेर काम गर्नुहोस् है भनेर चाहिँ हामीले सार्वजनिक रूपले विज्ञप्ति जारी गरेर चाहिँ आह्वान गरेका थियौँ। त्यो डेटा हामीसँग छ। जस्तै बाँकेका पत्रकारहरूमा दुर्व्यवहार कसलाई भयो, के भयो भन्ने कुरा पनि हामीसँग डेटा हुन्छ, त्यो हामीले राख्छौँ। त्यो लकडाउन भए पनि हामी चाहिँ विभिन्न माध्यमबाट चाहिँ राख्ने गर्छौँ, त्यो छ हामीसँग त्यो डेटाहरू। लकडाउनका 41 दिन गइसकेका छ भने यो कोरोनाको महामारी एकजना जब देखियो नेपालमा, त्यसपछिको अवस्था, यी सबै हेर्दा पत्रकारलाई पत्रकारिता गर्न कतिको चुनौती छ? हेर्नुहोस्, यो सबैभन्दा अग्रपन्थीमा अहिले चाहिँ अब एकदम टच भएका यो कोरोनाको जुन जाँचका लागि टच भएका चिकित्सक र स्वास्थ्य कर्मी हुनुहुन्छ होइन, त्यसपछि प्रहरी, नेपाली सेना, सशस्त्र, त्यसपछि हामी छौँ र हामी चाहिँ अग्रमोर्चामै छौँ पत्रकारहरू। तर पनि अग्रमोर्चामा भइरहँदा पनि हामीले चाहिँ के भनिरहेका छौँ भने है, सकेसम्म जुन कोरोना देखिएको स्थानमा चाहिँ हामी नजाउँ, टाढैबाट। किनभने हामीसँग त एकदम आधुनिक क्यामेराहरू छ नि त, हामी टाढैबाट पनि पिक्चर लिन सक्छौँ। तपाईँको नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालयले लिएर
सम्बद्ध सञ्चार माध्यमहरूले जुन सञ्चारकर्मीहरू आबद्ध हुनुहुन्छ त्यो सञ्चार माध्यमले सकेसम्म कोठामै बसेर रिपोर्टिङ गर्नुहोस् है भन्ने चाहिँ गर्नुभएको छ। तर कतिपय साथीहरू चाहिँ टिभीमा काम गर्ने साथीहरूलाई भिजुअल लिन पर्ने हुन्छ, त्यो टाढैबाट लिनुहोस् भन्ने चाहिँ हामीले आह्वान गरिरहेका छौँ। र बाँकीका पत्रकारहरूमा चाहिँ त्यो मैले चाहिँ नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयले बाँकीले आह्वान गरेको कुरामा चाहिँ नेपालगञ्जका पत्रकार साथीहरू बाँकीका पत्रकार साथीहरूले कार्यान्वयन गरेको म देख्छु अहिले। अब हुन्छन् 1-2 साथीहरू हुन्छन् यो फेसबुक अलि रमाइलो गर्ने टाइपका हुन्छन् नि, तपाईँको त्यो जकेट लाग्न पायो भने रमाइलो हुन्छ नि, बन्दका बेला घुम्न पायो भने। ती कुरा हामी निगरानी गरेका छौँ, हामीले भनिदिएका छौँ हेर्नुहोस् है। नेपाल पत्रकार महासङ्घका साधारण सदस्य भएका साथीहरू, तपाईँ यो बेला आचार संहिता कार्यान्वयन गर्नु भएन भने तपाईँ कारबाही पर्नुहुन्छ। र सदस्य नभएका साथीहरूको हकमा उनीहरूको नोटिस हामी बनाइसकेका छौँ। उनलाई सदस्य दिने कि नदिने भविष्यमा नेपाल पत्रकार महासङ्घको सदस्य हुने लायक छ कि छैन भन्ने यो बेला पनि भूमिका देखाउनुहोस् है भन्ने चाहिँ आह्वान गरेका छौँ हामीले बाँकीमा। भनेपछि बाँकीमा भएका पत्रकार साथीहरू चाहिँ अवेर हुनुहुन्छ यो विषयमा? हेर्नुहोस्, यो कोरोनाको बारेमा नेपालगञ्जका बाँकीका पत्रकार साथी एकदम अवेर हुनुहुन्छ, त्यो हुनु पनि पर्थ्यो होइन। पत्रकार अवेर नभने अरूलाई के अवेर गराउने भन्ने नै हो नि। हामी सचेत भएनौँ भने अरूलाई के सचेत गराउने भन्ने हो। अब यहाँ चाहिँ बाँकीमा कस्तो छ भन्नुहुन्छ भने यो कतिपय अवस्थामा चाहिँ यो जकेटको चाहिँ दुरुपयोग भएको म देख्छु कहिलेकाहीँ। किनभने म तपाईँलाई जानकारी गराउँ अनि श्रोता दर्शकहरूलाई पनि जानकारी गराउँ, बाँकीको सञ्चार के अरे पत्रकारहरूको जकेटहरू दुरुपयोग भयो भनेर हामीले एक्सन लिँदाखेरि 3 जनाको हामीले जकेट खोज्यौँ यही लकडाउनका बेला। किनभने उहाँहरू चाहिँ चोकमा जाने, प्रहरीसँग गफ गर्ने, भिडभाड जम्मा गर्न कारणले हामीले जकेट खोज्यौँ। यद्यपि उहाँहरू हाम्रो नेपाल पत्रकार महासङ्घको जकेट साधारण सदस्य चाहिँ होइन। उहाँहरू अब कहाँ कसरी पुग्यो, उहाँहरूको हातमा त्यो जकेट कसरी पुग्यो भन्ने पनि अनुसन्धान हामी गरिरहेका छौँ र हामी नजिक पनि पुग्यौँ। त्यो जकेट कसले दियो भन्ने कुरा पनि थाहा पाइसकेका छौँ। अब त्यो साथीहरूलाई बोलाएर तपाईँले दिएको जकेट किन दुरुपयोग गर्नुभयो भन्ने पनि सोध्दैछौँ अहिले। भनेपछि ज्याकेट त अब म्याक्सिमम रूपमा ज्याकेट अब गैर पत्रकारहरूले पनि अब ज्याकेट लगाएर जाने र यो बेलामा चाहिँ सवारी आवागमनका विषयमा अब पत्रकारले कसरी रिपोर्टिङ गर्न जाने, त्यहाँ जाँदा के कुराहरू अपनाउने भन्ने कुराहरू पत्रकार महासङ्घले गरेका छ एकदम। हेर्नुहोस्, यो जस्तै हाम्रो सुरक्षा बैठक बाँकीको सिडिओ साहबको अध्यक्षतामा सुरक्षा अधिकारीहरू र पत्रकार महासङ्घ पनि सदस्य हो त्यसको, र उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुन्थ्यो त्यो मिटिङमा, र अनि राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो। र बाकायदा निर्णय नै भएको छ सिडिओ कार्यालयमा सर्वपक्षीय बैठकमा के भएको छ भने बाँकीका पत्रकार साथीहरू जो क्रियाशील हुनुहुन्छ उहाँहरूलाई सवारी पास उपलब्ध गराउने नेपाल पत्रकार महासङ्घको सिफारिसमा, र त्यो हामीले दिलाएका छौँ। सवारी पास उपलब्ध गराउने, त्यो पनि कस्तो अवस्थामा भने तपाईँको समाचार रिपोर्टिङका क्रममा जाने क्रममा चाहिँ त्यो सवारी साधन प्रयोग गर्ने भन्ने चाहिँ त्यो सवारी पास उपलब्ध गराएका छौँ। र पत्रकारहरूलाई चिनिनका लागि नेपाल पत्रकार महासङ्घको आफ्नो पनि कार्ड छ र सञ्चार माध्यम जो सञ्चारकर्मी जुन सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ उहाँको आफ्नो परिचय कार्ड छ, त्यो बोक्नुहोस् पनि भनेका छौँ हामीले। त्यो चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। बाँकीमा चाहिँ समाचार सङ्कलनमा कुनै पनि अवरोध चाहिँ लकडाउनका बेला चाहिँ यो यति धेरै दिन भयो, अहिलेसम्म आएको गुनासो चाहिँ छैन अहिले। किनभने हाम्रो सहकारी सिडिओ साहबसँग र सुरक्षा अधिकारीसँग राम्रो सहकारी छ अहिले। भनेपछि जुन अहिले पछिल्लो चरणमा एउटा विकृति देखिया छ नि, हिजो मात्रै जुन कोरोना भाइरस प्रमाणित भइसकेपछि रिपोर्टले नेगेटिभ पोजिटिभ देखाइसकेपछि उसको नाम पत्रकार मिडियाहरूले खोल्या होइनन्, तर फेसबुकमा छ्यापछ्याप्ती त्यो आइरहेछ भने यो विषयमा को गम्भीर हुने? अब तपाईँहरू बात भयो कुरा कस्तो छ भने नि एकदम के भयो भन्नुहुन्छ भने यो अब हेर्नु यो सञ्चारकर्मीको चाहिँ उसमा विवेकमा भर पर्छ होइन। अब पत्रकार महासङ्घमा आबद्ध भएका साथीहरू र सञ्चार माध्यमहरूलाई हामीले के निर्देशन गरेका छौँ होइन, यो नेपाल कानुन त पत्रकारलाई पनि लाग्छ नि त। नेपाल सरकारले नै तपाईँको सङ्क्रमित व्यक्तिहरूको नाम सार्वजनिक गर्न पाइने छैन भनिसकेपछि त हामीले किन गर्नु पर्यो? त्यो गरेको पनि छैन। मेन स्ट्रिमका मिडियाहरू अब तपाईँको यो नेपालगञ्जका अलिकति अलि चलेका मिडियाहरू होइन, र अलिकति के भन्छ अरे प्रतिष्ठित सञ्चारकर्मीहरूले चाहिँ नाम उल्लेख गरेनन्। तर यहाँ समस्या के छ भने पत्रकारभन्दा जान्ने अरू पत्रकार भइदिए कि फेसबुकको पत्रकार भन्छन् होइन। हामीले के हेर्नुपर्छ भने फेसबुकमा आएका कुरा
र चाहिँ सञ्चार माध्यममा कुरा एफएम रेडियो र टेलिभिजन र चाहिँ के अरे पत्रिकामा आएका कुरालाई फरक दृष्टिकोणले हेर्नुपर्छ है भन्ने चाहिँ हो। फेसबुकमा आएका समाचार इन्फर्मेसन हुन सक्ला, तर त्यो आधिकारिक समाचार मानिँदैन। तर यहाँ चाहिँ आम धारणा के भयो भने सञ्चार माध्यम कुनै एउटा मान्छेले फेसबुकमा लेखिदियो भने पत्रकारले लेख्यो भन्ने चाहिँ आरोप लाग्छ। अस्ति मात्रै यो बाँकेमा सर्वपक्षी भेला भइरहँदा त्यो के भन्छ अरे मुस्लिम समुदायका साथीहरूले चाहिँ त्यहाँ पत्रकारहरूलाई गाली गर्नुभयो। गाली गलौज किन गर्नुभयो भनेपछि फेसबुकमा जमाती भन्ने कुरा आयो। अहिले म त्यहाँ उपस्थित भइरहँदा त्यो बैठकमा उपस्थित भएर मैले भने उहाँहरूलाई फेसबुकमा आएका कुरा चाहिँ समाचार होइन है, क्लियर कट हुनुहोस्। मैले यही बोले त्यो उसमा चाहिँ युट्युबहरू पनि भयो। फेसबुकमा लेख्ने समाचारै होइन, कुनै रेडियोमा सञ्चार माध्यममा र टेलिभिजनमा आएको छ भने त्यसलाई हामी कारवाही गर्छौँ। प्रेस काउन्सिललाई पनि हामी अनुरोध गर्छौँ, प्रेस काउन्सिलले कारवाही गर्छ नि त। फेसबुकमा आएको कुरा त साइबर क्राइममा जान पाइयो नि त। तपाईँहरूको चित्त बुझ्दैन भने साइबर क्राइममा जानुहोस् भन्ने हो। त्यो चाहिँ एउटा मान्छेले कुनै मान्छेले फेसबुक आइडीमा ठाकुर सिंह थारू जर्नलिस्ट भनेर बनाएको हुन्छ या समथिङ फलानु जर्नलिस्ट भनेर बनाएको हुन्छ। त्यो त फेसबुक न हो। फेसबुक पेज त कुनै ठाउँमा दर्ता हुँदैन, प्रेस काउन्सिलमा दर्ता हुँदैन। त्यसै आदिमा आम श्रोता र दर्शकजीहरूलाई के भन्छ भने फेसबुकमा आएको कुरालाई लिएर पत्रकारहरूप्रतिको धारणा नबनाउनुहोस्। किनभने पत्रकारप्रतिको धारणा बनाउँदा चाहिँ हामी गलत हुन सक्छौँ है। किनभने त्यो फेसबुक पेज हो, फेसबुकमा त जे पनि लेख्छ त मान्छेले, गाली हुन्छ, गाली गलौज गरेर हुन्छ, उसको व्यक्तिगत कुरा हुन्छ होइन। त्यसको लागि त कानुन छ नि त। तपाईँको प्रेस काउन्सिल गरेर मजाले मुद्दा हाल्नुहोस्। वा चाहिँ तपाईँको चित्त बुझ्दैन के अरे उसो प्रेस काउन्सिलमा मुद्दा के अरे सरी त्यो प्रेस काउन्सिलमा साइबर क्राइममा मुद्दा हाल्नुहोस्। र बाँकीमा एउटा राम्रो कुरा के भएको छ भने फेसबुकमा लेखेका साथीहरू, फेसबुकमा अन्त सन्ट लेख्ने मान्छेहरूको चाहिँ बाँकीको सिडिओ कार्यालय या सुरक्षा अधिकारीले खोजी गरिरहेका छन्। अहिले भर्खर सहमति भएको छ। 3-4 दिन अगाडि एउटा बैठक भएको बसेको बेला त्यो कुरा निर्णय नै भएको छ। त्यो फेसबुकमा अन्त सन्ट समुदाय द्वेष फैलाउने, धर्मका बारेमा विभेद गर्ने कुरालाई चाहिँ अहिले चाहिँ सिडिओ कार्यालयले निगरानी गरिरहेको छ। सायद मलाई लाग्छ केही दिनमा पक्राउ पनि पर्छन् होला जस्तो लाग्छ मलाई। के छ अवस्था? के छ अवस्था? त हेर्नुहोस् एकदम नाजुक छ। हेर्नुहोस् है, यो लकडाउनका बेला मान्छे फुर्सदमा छन्, फेसबुक बढी चलाउँछन्। हुन त फेसबुकले राम्रो कुरा पनि गर्छ होइन। अब नेटको जमानामा गुगल गर्नुहोस्, पढ्नुहोस्, किताब पढ्नुहोस्, फिल्म हेर्नुहोस् भन्ने कुरा त एउटा कुरा होला। तपाईँ अन्त सन्ट लेखेर होइन यो मान्छेलाई यसो भयो, त्यो मान्छे यो भयो, यो समुदाय यस्तो भनेर लेख्ने भन्दा त्यो त तपाईँको कानुन विपरीत काम हो नि त। त्यो कारवाही त गर्नै पर्छ। त्यो त हामी पत्रकारले लेखे पनि, मैले अस्ति बोल्ने बेलामा सिडिओ कार्यालयमा बोल्दा पनि पत्रकार नेपाल पत्रकार महासङ्घको सदस्य हो र कुनै समुदायप्रति लान्छना लगाउँछ वा चाहिँ सम्प्रदाय, धर्म, लिङ्गलाई विभेद गर्ने कुरा गर्छ भने पत्रकार महासङ्घ त्यसलाई जोगाउनेवाला छैन। तपाईँ कारवाही गर्नुहोस्, हामी चाहिँ आन्दोलनमा जानेवाला छैनौँ। क्लियर कट कुरा। किनभने यो बेला त सामाजिक एकता सद्भाव फैलाउने काम हो नि त। अब हामी कोरोनाका बेला झगडा गर्ने, एउटालाई गाली गर्ने, के अरे सम्प्रदायलाई गाली गर्ने, आरोप लगाउनु भने त त्यो गलत काम हो नि त। पत्रकारले त्यो गर्नै सक्दैन। पत्रकारको इथिक्सभित्र त्यो पर्ने कुरा पनि होइन। भने पत्रकारहरूले कतिको मुछिया छन् यो घटनामा? के यो घटना मेरो एकाध मान्छे चाहिँ मुछिएका छन् होइन। त्यसको चाहिँ हामी स्क्रिनसटहरू राखिसकेका छौँ होइन। अब यो कोरोनाका बेलामा एकाध घटना चाहिँ छन् है। त्यो पत्रकारहरू पनि गुनासो आउँछ। जस्तै अस्ति नै मैले भने सिडिओ कार्यालयमा छलफल गर्दा पत्रकार पनि छन् है यसमा भन्दाखेरि यसलाई को हो भन्दाखेरि सबै चाहिँ स्क्रिनसटहरू चाहिँ उहाँहरू राख्नु भएको रहेछ होइन। त्यो कुरा हामी हेर्दैछौँ। त्यो हामीसँग आइसकेको छ। त्यो हामी सोध्छौँ भोलि तपाईँले चाहिँ यस्तो कुरा किन लेख्नुभयो कोरोनाका बेला, यो सङ्कटका बेला तपाईँले यस्ता कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? तपाईँ आचार संहिता पढ्नु सेक्युरिटी हामी भन्छौँ। धेरै छैनन्, 1-8 जना छन् पत्रकार साथीहरू। भनेपछि हामी कोरोनाको विषयमा अलिक बढी नै छलफल गऱ्यौँ। यो प्रेस स्वतन्त्रतालाई जोड्दा नेपालमा प्रेस स्वतन्त्रताका अवसर र चुनौतीलाई कसरी हेर्नुहुन्छ? अब हेर्नुहोस् है, यो 2019 अब यो 2020 हो होइन। यो वैशाख जनवरी नै हो। जनवरीको कुरा गर्नु छ, जनवरीबाट सुरु गरौँ। किनभने यो बेला पनि 2-3वटा घटना घटिसक्यो। जस्तै हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रेसप्रति अनुदार देख्नुभयो होइन। पत्रकारहरूमाथि अलिकति आक्रामकै देख्नुभयो भन्ने कुरा आयो। हिजोकै कुरा हो होइन। अब हेर्नुहोस्, त्यसपछि त्योभन्दा अगाडि एकजना रेडियो नेपालको साथी पक्राउ पर्नुभयो यो महिनामा, यो तपाईँको जनवरी नसिद्धिँदै। त्यसपछि सन् 2019मा हेर्नुहुन्छ भने नेपालमा 50वटा चाहिँ
प्रेस स्वतन्त्रता हननका घटनाहरू भए त्यसमा 76 जना पत्रकार साथीहरू प्रभावित हुनुभएको थियो। 50 वटा घटनामा 76 जना। एकजना एउटा सञ्चार माध्यम पनि प्रभावित भयो होइन त्यो बेला। अनि के अरे 2018 को हेर्नुहुन्छ भने 2018 को हेर्नुहुन्छ भने 2019 मा 58 वटा घटना घटे 50 वटा घटना घटे र 2018 मा 58 वटा घटना भएको थियो। तर चाहिँ 58 वटा घटना भइरहँदा यो 18 भन्दा 19 चाहिँ पत्रकारहरू चाहिँ कम पीडित देखिन्छ। तर चाहिँ चुनौती चाहिँ धेरै देखियो होइन। त्यो 18 भन्दा यो 19 चाहिँ एकदम धेरै चुनौती देखियो किनभने राजनीतिक अवस्था अनि त्यसपछि यो तपाईको कोरोनाका कारण चाहिँ सञ्चार माध्यमहरू एकदमै चाहिँ समस्यामा परे। त्यो 18 भन्दा 19 चुनौती नै रह्यो हाम्रो लागि। अब त्यसपछि 7 जनालाई त मुद्दा नै चलाइयो। 2019 को घटना हेर्नुहुन्छ भने 7 जना पत्रकारहरूलाई पक्राउ गरेर मुद्दा नै चलाइएको देखिन्छ होइन। त्यो कुनै साइबर क्राइमका मुद्दा चले, कोही चाहिँ सार्वजनिक अपराधका मुद्दा चले अनि लगायतका घटनाहरू चाहिँ भयो यो बेला चाहिँ। अनि त्यसपछि हामीलाई यो भइरहँदा फेरि कोरोना आयो। कोरोना आइरहँदाखेरि तपाईँका सञ्चार माध्यमहरू अहिले चाहिँ अब म तपाईँलाई भनौँ तपाईँकै यो हामी जुन बोलिरहेका छौँ मोर्निङ स्टार रेडियो 90 मेगाहर्जमा होइन यो पनि प्रभावित भएको छ किनभने हेर्नुहोस् बजार पुरा लक छ, बन्द छ। अब तपाईँको तपाईँले कर्मचारी पाल्नु पर्यो होला, विद्युतले त्यस्तै छ होइन, विद्युतको पैसा दिनुपर्छ, टेलिफोनको पैसा दिनुपर्छ। हामी पत्रकार खाना खान्छौँ होइन, परिवार छन्। अब त्यो यो बेला चाहिँ हामी एकदम धेरै प्रभावित भएका छौँ अहिले। त्यसैले नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयले के गरेको छ भने कुनै पनि सञ्चार माध्यम जो छ त्यसलाई चाहिँ कम्तीमा भए पनि नवीकरण छुट भन्ने माग गरिसक्यो। त्यसमा प्रेस काउन्सिलको साथ पनि छ। नवीकरण छुट गर्न पर्यो 1 नम्बर। त्यसपछि विद्युतको महसुलमा छुट दिनु पर्यो। अनि पत्रकार साथीहरूलाई जुन कार्यक्रम रेडियो टेलिभिजन पत्रिका काम हुन्छ उहाँहरूलाई सञ्चार माध्यमहरू तलब खुवाउनु पर्यो। होइन भने त गाह्रो छ। नेपालगञ्जकै म भनौँ नेपालगञ्ज र बाँकीकै हेरौँ कतिपय पत्रिका त अहिले पनि बन्द छ, धेरै बन्द छन् होइन, भइसक्यो होइन। अब बल्ल तपाईँको चाहिँ अलिअलि पत्रिका निस्कन थाले एक आधारलाई। तर चाहिँ हाम्रा लागि 2018 भन्दा 19 र 20 निकै चुनौती रहेको हुन्छ यो चाहिँ। र अब अर्को चुनौती थपिँदै पनि गएको छ किन लकडाउन त कति बेलासम्म हुने हो भने पनि हो। अब तपाईँको कान्तिपुरै हेर्नुहोस् जो आफूलाई 1 नम्बर मिडिया भन्छ ऊ 16 पेज भन्दा कहिले घट्दैन, अहिले 12 पेजमा झरिसक्यो। अब तपाईँको नारी भन्ने एउटा के अरे मासिक निस्किन्छ त्यो बन्द गरिसक्यो। कोसेली भन्ने शनिबार निस्किने बन्द गरिसक्यो। साप्ताहिक भने शुक्रबार निस्किन्थ्यो त्यो पनि बन्द गरिसक्यो। नेपाल भन्ने म्यागजिन साप्ताहिक रूपमा म्यागजिन निकाल्यो त्यो पनि बन्द गरिसक्यो। भनेपछि सञ्चार माध्यमहरू कति ठुलो चुनौती छ भन्ने चाहिँ बुझिन्छ। एकदम धेरै। त्यही भएर हामी नेपाल सरकारसँग के माग गर्छौँ भने कम्तीमा त हामीलाई त केही त गरिदिनु पर्यो नि होइन। जसरी उद्योगीहरूले ब्याज बिना मागिरहेको छ नि त। हामीले हाम्रा सञ्चार माध्यमहरू पनि त ऋणमा छन्, लोन लिएर नै चलाएको छ नि त। कम्तीमा बिजुली त छोडिदिनु पर्यो त, टेलिफोन छुट गरिदिनु पर्यो होइन। अनि यो तपाईँको नवीकरण छुट दिनु केही त राहत हुन्छ नि पक्का पनि हो। त्यसका लागि चाहिँ हामी खबरदारी गरिरहेका छौँ र गर्न पनि पर्छ हेर्नुहोस् है। किनभने हामी यो आवाज उठाउनै पर्छ किनभने हामी सबैका मुद्दा बोकेर हिँड्ने, सबैको ठेक्का लिएर हिँड्ने, व्यापारी तपाईँको विकास भएन भने हामी चिच्याउनु पर्ने, करप्सन भयो भने हामी बोल्न पर्ने, कुनै ठाउँमा गडबडी भयो भने हामी बोल्नु पर्ने, पोलिटिसियनले गडबड गर्यो भने हामी बोल्न पर्ने, सुरक्षा अधिकारीहरू के अरे चाहिँ गडबड गर्यो भने हामी बोल्न पर्ने। अनि हामी चाहिँ उपेक्षा भने यो सहयोग पाउने ठाउँमा त्यसका लागि चाहिँ नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालय पनि बोलिरहेको छ, हामी पनि बोलिरहेका छौँ। त्यो गर्नै पर्छ हेर्नु चाहिँ किनभने सञ्चार माध्यम सञ्चार उद्यमी त भन्छौँ त अहिले हो। त्यसै खातिर चाहिँ ब्याङ्कहरूले चाहिँ हेरिदिनुपर्छ, विद्युतले हेरिदिनु पर्यो, नवीकरणका लागि हेरिदिनु पर्यो। ठाकुरजी विशेष गरी हामी अब हेर्दै गयौँ भने नेपालको राजनीतिक अवस्था 2007 त्यसपछि 1917-18 भएको परिवर्तन, त्यसपछि गएर 36 सालको जन्मसङ्ग्रह, त्यसपछि गएर 46 सालको तपाईँको जनआन्दोलन, प्रत्यक्ष 62-63 सालको त्यो जनआन्दोलन, जनताले गरेको आन्दोलन, यी सबैमा पत्रकारको भूमिका छ। त्यहाँ चाहिँ राजनीतिक दलसँग पत्रकारले प्रेस स्वतन्त्रताकै सुरक्षाका लागि प्रेस स्वतन्त्रता चाहिँ मिल्छ भनेर पनि पत्रकारहरू होमिएका छन् र पत्रकारहरूले कतिलेको ज्यान पनि गएको छ भने के साँच्चीकै नेपालमा पत्रकारका लागि अथवा समग्र प्रेस स्वतन्त्रताका कुराहरू चाहिँ कार्यान्वयन भएको छन् त?
हेर्नुहोस् यो अब यो तपाईँले लामो जोड्नुभयो। हेर्नुहोस् है, तपाईँ सुरुदेखि तपाईँले अघि 2007 सालदेखि अहिले 63सम्म कुरा गर्दाखेरि तपाईँका हामीलाई चाहिँ ज्ञानेन्द्रले 8औं दल भने होइन 63मा 8औं दल भने हो नि त। किन भने होला, किन भने होलान् भनेपछि त राजनीतिक दलभन्दा त हामी नै अगाडि थियौँ नि त। जस्तै हाम्रो चाहिँ अहिले चाहिँ तपाईँ पत्रिका टेलिभिजन हाम्रो सञ्चार माध्यम हेर्नुहुन्छ भने अहिले पोलिटिक्ससँग बढी चासो राख्छ। मेन न्युजहरू पोलिटिसियनै हुन्छ। त्यो किन हुन्छ भन्नुहुन्छ भने तपाईँको यो के अरे लोकतन्त्र आउनुपर्छ भन्नेकै खातिर चाहिँ पत्रकारहरू अग्रमोर्चामा थिए। बल्ल त अहिले हामी चाहिँ अब मिडियाहरूले अलिक डेभलपमेन्टका कुरा बल्ल उठाउन थाल्यो। नत्र पोलिटिक्स भन्दा त बढी बाहिरको कुरा पत्रकार त लेख्दैनन्। कत्रो ठुलो योगदान छ पत्रकारको होइन। ठकुराठी भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो, गोली खाएको होइन होइन। अनि तपाईँको पत्रकारको 7 सालदेखि अहिलेसम्म आइरहँदा तपाईँको 60-70 वर्षसम्म त हामीले लोकतन्त्रकै लागि लड्यो हो नि त। अब अहिले आइसकेपछि संविधानमा के कुरा लेखियो भने प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनेछ भने संविधानमै को प्रस्तावनामा लेखिएको त। इम्प्लिमेन्ट हेर्नुहोस्, इम्प्लिमेन्ट र जो सत्तामा रहेका यो शासकहरू जो हुन्छ नि, यो पत्रकार सञ्चार के अरे यो पत्रकारिता भन्नेसँग डराइरहन्छ। अब हाम्रै यो नेपालको अहिले प्रधानमन्त्री हुन्छ, उहाँ हेर्नुहोस् त्यो उहाँको अभिव्यक्ति हेर्नुहोस् त्यसले होइन। उहाँहरू चाहिँ के अरे तपाईँहरूले निकै खेदो खेल्नुभयो, मलाई समस्यामा पार्नुभयो, मेरो सत्ता नै तपाईँको चाहिँ के अरे के भन्छ अरे अप्ठ्यारोमा पार्नुभयो, म तपाईँहरूलाई ठिक पार्छु, जनता के अरे मेरा कार्यकर्ता लगाउँछु भन्ने अभिव्यक्ति त आयो देखिन्छ। तर संविधानमै के लेखेको छ भने पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनेछ लेखिन्छ। तर चाहिँ यो कस्तो हुँदो रहेछ भने सत्तामा नपुग्दासम्म अग्रपङ्क्तिमा चाहिँ पत्रकार उभिनुपर्ने होइन, यो पत्रकारहरू उभिनुपर्ने, सञ्चार माध्यम उभिनुपर्ने। तर सत्तामा गइसकेपछि सञ्चार माध्यमलाई उपेक्षा गर्ने होइन, अनि आफ्नो विपक्षीका रूपमा हेर्ने चाहिँ हो। अब पत्रकार भनेको त आलोचना गर्ने त हो नि, हामी स्वच्छ आलोचना गर्छौँ, गाली गर्ने त होइन नि। आलोचना र गालीको फरक कुरा हो नि त। आलोचना गर्ने त हाम्रो कामै हो नि। तपाईँ यो ठाउँमा ठिक गर्नुभयो भन्छौँ पनि, तपाईँ यो ठाउँमा बिग्रिँदै हुनुहुन्छ है भन्ने कुरा भयो नि त। हो त्यसै खातिर चाहिँ मिडिया चाहिँ जहिले पनि विपक्षी हुन्छ कि। त्यो मिडिया भनेको त कुनै पनि शासक सत्ता होस् त्यो त हाम्रो विपक्षी नै हो नि। हामी त स्थायी विपक्षी हो नि त। त्यसै त्यो चाहिँ शासकहरूले बुझिदिनुपर्छ। मिडिया पनि थाहै हो। अब तपाईँको यहाँको कुरा के गर्नुहुन्छ नेपालको, अब विश्वकै 1 नम्बर राष्ट्र भन्ने डोनाल्ड ट्रम्प मिडियाको गाली गाए हेर्नुहोस् होइन। होइन अब फेरि त मिडियाले मिडियाले नै उहाँलाई राष्ट्रपति बनाउँदाखेरि त मिडियाले खेलेको भूमिका त उहाँले बिर्सिनु भयो नि त। अब मिडियाले कति गाली गरिराख्नुहुन्छ उहाँ। त्यसरी चाहिँ अब यहाँ केपी शर्मा ओलीले नेपालका सञ्चार माध्यमलाई गाली गर्नु, डोनाल्ड ट्रम्पले अमेरिकाका पत्रकारहरूलाई सञ्चार माध्यमलाई गाली गर्नु, के तुक्रो त्योहरू चाहिँ उहाँहरू के बुझिदिनुपर्छ भने यो सत्तामा गइसकेपछि गाह्रो हुँदो रहेछ होला जस्तो लाग्छ। किनभने त्यो त मिडिया भने त सिक्न पर्यो मिडियाबाट के यसले यसो गर्न भनेको रहेछ। मलाई चाहिँ के अरे तपाईँको के अरे मलाई सन्देश दिएको छ मिडियाले कि यो ठाउँमा सच्याउने मौका दिएको छ, यो ठाउँमा यो गरेर ठिक हुने रहेछ भन्ने हुन्छ नि त। हो त्यो रूपमा बुझिदियो भने यो लफडा हुन्थेन। अब तपाईँको मिडियालाई चाहिँ जहिले पनि तपाईँको दुश्मनका रूपमा हेऱ्यो भने त त्यो त हुन्छ नि, गाह्रो छ त्यो। त्यसै पत्रकारले एजेल तपाईँले हेर्दै जानुभयो भने जहाँ फोहोर छ, फोहोर सफा उठाएन भने के पत्रकारले लेख्दो रहन्छ। त्यसपछि तपाईँले अर्को कुनै ठाउँमा गल्ती केही देखिने बित्तिकै पत्रकारले लेख्दो रहेछ। त्यस्तो थुप्रो जनगुनासो पत्रकार प्रति आउँछ। तर पत्रकारका लागि के भन्छ हो तपाईँको अस्तिमा चाहिँ सिडिओ कार्यालयमा बोलेको एउटा चाहिँ युट्युबमा राखेको म देखिरहेको थिएँ। रुब्रु एफएमले सायद राखेको युट्युबमा छ त्यो। मैले के बोलेको थिएँ भने कुनै पनि पत्रकारले तपाईँको धार्मिक सद्भाव खलबलाउने काम गर्यो भने ठिक हुन्न है। नेपाल पत्रकार महासङ्घ निगरानी गरिरहेको छ। एकता भड्काउने खालका समाचार सम्प्रेषण गर्नु राम्रो हुँदैन भन्ने मैले बोलेको थिएँ युट्युबमा। अनि युट्युबमा एकजना मान्छेले कमेन्ट गर्यो, म नाम लिइनँ, के कमेन्ट गरेको रहेछन् भने हिजो कुरा त्यो कमेन्ट के गरेछ भने पत्रकारहरू पैसा लिएर हेर्नुहोस् है अब त कहाँबाट आयो त्यो कुरा। मैले सामाजिक सद्भावका कुरा बोल्ने भन्ने कुराहरू पत्रकारहरू पैसा लिएर बिक्छन् भन्ने लेख्छ। त्यही साथीलाई समस्या पर्दाखेरि पत्रकारले नै जोगाएको त्यो साथीलाई जो कमेन्ट गरेर छ नि, सायद पत्रकारले नबोलिदिएको भए त्यो साथी बस्थेन होला। त्यसको चाहिँ जुन पदमा छ नि त्यो पद उसको बस्थेन होला जस्तो लाग्छ मलाई। पत्रकारले त्यत्रो रुपियाँ केसी गर्यो तर पत्रकारप्रति आक्रोश त्यस्तो जान्छ।
तपाईँले अहिले कति राम्रो कुरा उठाउनु भयो कि मैले त अहिले के भनेको छु भने मैले अहिले चाहिँ भन्न के थालेको छु भने पत्रकार के ठेक्का लिएको छ भन्ने थालेको छु। अस्ति मेडिकल कलेज अगाडिमा गएको थिएँ होइन, मेडिकल कलेज अगाडि गएको थिएँ यो लकडाउन हुनुभन्दा पहिला। अनि एकजना महिलाले के भन्नुभयो भने चाहिँ त्यहाँ चाहिँ त्यो उसमा पेटी हुन्छ नि हिँड्ने मान्छे, हिँड्ने के मान्छे हिँड्ने पेटीमा चाहिँ ठेला लगाएर छ। अनि उसले मलाई के भन्यो भने पत्रकार के हेरेर बसेका छन् उहाँले चाहिँ भन्नुभयो, लेख्न पर्दैन नि। अनि मैले उहाँलाई के जवाब दिएँ भने तपाईँ नागरिक होइन, यो त तपाईँको टोल हो, पेटीमा बसे मान्छेलाई पत्रकार लखेट्ने कि तपाईँले लखेट्ने हो, हटाउनु छ, मेरो काम हो यो काम भनेको त नगरपालिकाको प्रहरीको काम हो, नगर प्रहरी काम हो नि, मैले हटाउने हो र भनेर मैले भनेको छु। फोहोर उठेन भने पत्रकारलाई गाली गर्ने, प्रहरीले उजुरी दर्ता गर्ने पत्रकारलाई गाली गर्ने, मुद्दा के अरे न्यायाधीश के अरे अदालतमा भएको मुद्दामा कुनै मुद्दा हार्यो भने पत्रकारलाई गाली गर्ने, नाली खन्यो भने पत्रकारले गर्ने, बाटो बिग्रियो भने पत्रकारले लेखिदिन भन्ने, पिच भत्कियो भने पत्रकारले लेखिदिनु, विकास भयो भने पत्रकारले लेखिदिनु, बिजुली गयो भने पत्रकारले। अब यो भन्न खोजे के हो? अनि पत्रकार प्रतिको तपाईँको व्यवहार के हो? फेरि समस्या यो नि तर पत्रकारलाई माया गर्न पर्यो नि त। अनि पत्रकार भन्दा यो समाजको त सोसल इन्जिनियर त हामी भन्छौँ, हामी इन्जिनियर त हो, समाज बनाउने इन्जिनियर हो। सबै कुरा हाम्रो ठेक्का होइन के, बाटो बनाउने काम त ठेकेदारको होला नि त, निर्माण कम्पनीको होला नि त, पेटी हटाउने काम त नगरपालिका होला नि त। अनि सबै भारी हामीलाई अब मुद्दा दर्ता गर्ने प्रहरीले दर्ता गर्ने त अदालत जानुपर्ने होला नि त, परमादेशका मुद्दा दर्ता गर्न जानु पर्यो नि त। अनि पत्रकारले लेखिदिने भने ल ठिक छ, पत्रकार त मुद्दा उठाउने हो, ल ठिक छ, धेरै ठेला भयो भने तपाईँको चाहिँ के अरे पेटी मान्छे नहिँड्ने गरी पेटी जाम भयो, ठेला आयो भने त लेखिरहेको छ त। अर्को समस्या के छ भन्नुहुन्छ नि अहिलेका यो समाजमा कस्तो छ भने तपाईँले लेखेको जस्तै हामी रेडियोमा बोलिरहेछौँ नि, हामीले पत्रकारका मुद्दामा बोलिरहेछौँ, विकास कोरोनाका बारेमा हुन्छ नि। अब कसैले के भन्छ भने कोरोनाका बारेमा किन बोलेन मिडियाले भन्छ त, बोलिरहेको छ त, सुन्न पर्यो नि। पत्रिका नपढ्ने, सोसल चाहिँ के अरे तपाईँको चाहिँ के अरे रेडियो नसुन्ने, अनि चाहिँ आरोप लगाइराख्ने। कुन मुद्दामा हामीले छोएका छन् भन्छ हाम्रै कारण तपाईँको 4 लेन सडक के नेपालगञ्ज के अरे यो नेपालगञ्ज कोलपुर सडकमा कसले ब्ल्याक लिस्टमा राखिदियो? हामीले ब्ल्याक लिस्टमा राख्न लगायो होइन, नलेखिदिएको भए त्यो पप्पू कन्स्ट्रक्सन्स ब्ल्याक लिस्टमा पर्थ्यो? पढ्दै पर्थ्यो नि। अनि त्यो पत्रकारलाई गाली गर्ने वा पत्रकार आक्षेप लगाउने साथीहरूलाई मेरो प्रश्न छ, त्यो अख्तियारको लोकमान सिंह कार्कीलाई को हटाए? पत्रकारले हटाए कि के अरे त्यो पत्रकारलाई गाली गर्ने मान्छे हटाए? यस्ता कुरा चाहिँ उहाँहरू चाहिँ बुझ्नुपर्छ कि पत्रकार भनेको मान्छे हुन् नि, सबै ध्यान जाँदैन। तपाईँले इन्फर्मेसन दिनु, पत्रकारले मुद्दा उठाउनुपर्छ, मुद्दा। अनि अर्को कुरा के छ भन्छ मुद्दा उठाइरहँदा फेरि अर्को आरोप आउँछ, यसले चाहिँ पैसा पाएन लेखिदियो भन्छ जबैहरू चाहिँ। अब यस्ता पनि तर्क हुन्छन्। लोकमान सिंह कार्कीले पैसा नदिने मान्छे हो र, पैसा नदिने हैसियतको मान्छे हो? ज्ञानेन्द्रलाई त हामीले हटायौँ, लोकमान सिंह कार्की जसलाई हामी पप्पू कन्स्ट्रक्सन जस्तो हामीले ब्ल्याक लिस्टमा राख्यौँ, हाम्रा प्रेसरका कारण सरकारले राखेर। अनि तपाईँको चाहिँ यो के अरे अरू कानुनहरू छ, विधेयकहरू आयो नि, तपाईँको 3-4 दिन अगाडिको मात्रै हेर्नुहोस्, त्यो चाहिँ दल के अरे त्यो राजनीतिक दल सम्बन्धी विधेयक, अनि तपाईँको त्यो के अरे संवैधानिक नियुक्ति सम्बन्धी विधेयक कसका बुतमा गयो? त्यो पत्रकारका आलोचना गर्नेका कारण गयो कि मिडियाका कारण गयो? 2 दिनमा त पत्रकारले यति धेरै न्युज आयो कि सरकार यति प्रेसरमा पऱ्यो कि फिर्ता लियो नि त। अनि यस्ता कुरा चाहिँ नहेर्ने होइन। र ठिक छ, हामी एउटा सञ्चार माध्यममा काम गर्छौँ, हाम्रो आचार संहिताहरू छन्। सञ्चार माध्यम पनि त सञ्चार माध्यमका निर्देशिका पनि हामी त्यही निर्देशिका काम गर्नु पर्यो। हामी त नाङ्गो रूपमा त काम गर्न सक्दैनौँ, गाली गर्न त सक्दैनौँ, पिट्न सक्दैनौँ। हो, त्यसै खातिर हामीले चाहिँ यो अहिले चाहिँ पत्रकार भनेको सबैभन्दा सजिलो के छ भने पत्रकारले गाली गर्ने। ठाकुरजी, अर्को हामी अन्ततिर पनि आइपुगेका छौँ। पत्रकारका विकृति पनि थुप्रो भए यो सहरमै। अब हामी नेपालकै अब यो बाँके जिल्लाकै कुरा गर्नु भने तपाईँले थुप्रो देख्नु भएको छ। पत्रकारका विकृति थालेका पत्रकारहरूका विकृति, यी सबै विकृतिहरूको चुलीले गर्दाखेरि समग्र समाजमा नेगेटिभ असर परेको छ। पोजिटिभ बनाउने कसरी?
अब तपाईँले चाहिँ एकदम जेन्युन प्रश्न गर्नुभयो होइन। म त के भन्छु भने यो चुनौती थपिरहँदा होइन, यो तपाईँको विकृति आइरहँदा हामी चाहिँ नेपाल पत्रकार महासङ्घ सचेत छ हेर्नुहोस् है, एकदम सचेत छ। त्यो केन्द्रदेखि सबै जिल्लामा यस्तै छ हेर्नुहोस्, त्यो जहाँ पनि छ। यो विकृति कहाँबाट आयो भन्नुहुन्छ भने अब तपाईँ पनि एउटा सञ्चार माध्यम चलाउनुहुन्छ होइन, यो विकृति कहाँबाट आयो भन्नुहुन्छ भने पत्रकारको भन्ने चाहिँ परिभाषा हामी बुझ्दैनौँ। हाम्रो नेपाल पत्रकार महासङ्घको विधान 2073मा चाहिँ को संशोधन 2073 विधानमा लेखिदिएको छ, क्लियर कट लेखिदिएको चाहिँ पत्रकार भनेको। अब अर्को चाहिँ म जोरौँ त्यही विधानलाई टेकेर भनौँ, अहिले पत्रकार महासङ्घको सदस्य हुनका लागि बिए पास गरेको हुनुपर्छ भन्छ हेर्नुहोस् है, बिए पास गरेको हुनुपर्छ भन्छ। अनि तर दलित, मधेसी, थारू, मुस्लिम, पिछडा वर्गहरू जुन छन् नि तिनका लागि कम्तीमा त 12 कक्षा पास गर भन्छ हेर्नुहोस् है, 12 कक्षा पास हुन्छ। अब तपाईँ आफै पनि पढे लेखे मान्छे हो, म आफै पनि पढे लेखे मान्छे। अब नेपाल पत्रकार महासङ्घ पिएचडी गरे मान्छे छन्, पिएचडी डक्टर गरेर तपाईँ आफै पनि अब पिएचडी गर्दै हुनुहुन्छ भने सुन्नु, 4-5 जना वकिल हुनुहुन्छ, एडभोकेट पनि हुनुहुन्छ। अब त्यस्ता राम्रा मान्छे छन्। अनि तपाईँको मास कम्युनिकेसनमा मास्टर्स गरेका मान्छे छन्, त्यस्तो छ। 40 वर्षदेखि पत्रकारिता गरेका मान्छे पनि छन्। कति राम्रो छ कि बाँकीको पत्रकारिता। पछिल्लो चरणमा जुन भन्नुभयो भइदियो कहाँनिर बिग्रियो भन्नुहुन्छ भने सञ्चार माध्यम अनलाइन खोल्ने, फेरि अनलाइनका जम्मै साथीलाई मैले भने होइन, के जिम्मेवार अनलाइन पनि छन् होइन। तर कतिपय भनौँ होइन, अब यो अब प्रत्यक्ष प्रसारमा नाम लिनु भएन, कतिपय अनलाइन के गरे भने अनलाइन खोल्ने, कम्पनीमा दर्ता गर्ने, अनि अनलाइन खोलिसकेपछि त्यो चाहिँ फलानु.com भनिसकेपछि पास मार्ने भनेको पास कस्तो भने पनि आई कार्ड दिने, परिचय पत्र दिने। अब दिनेका लागि भन्नुहुन्छ भने जेठाललाई दिने होइन, दाइलाई दिने। अब के हुन्छ होला हेर्नुहोस्, मैले यो चाहिँ भन्न खोजेँ के भने एउटा जिम्मेवार मान्छे त त्यो गर्नै सक्दैन हेर्नुहोस्, पत्रकारिता बुझेको मान्छेले त्यो गर्नै सक्दैन, गर्दै गर्दैन, त्यही भित्र पनि पर्दैन। तर अब चाहिँ तपाईँको अब होइन यो घुम्छु रमाइलो गर्छु बन्दका बेला घुम्छु भन्ने सोच्ने मान्छेले गर्छ। अब तपाईँ हामी कोरोनामा मैले तपाईँलाई त बजारमा अहिलेसम्म देखेको छैन, मलाई पनि देख्नु भएको छैन। आज तपाईँ र मेरो कति दिनपछि भेट्नु होइन, तपाईँ लकडाउन बस्नु भएको छ। किनभने तपाईँलाई के थाहा छ भने म जोगिएँ भने नेपालमा जोगिन्छ, बाँकी जोगिन्छ भने थाहा छ। तर कतिपय साथीहरू त यही जकेट लगाएर घुमिरहेको छ, मजाले घुमिरहेको छ। अब उनलाई के छ भने म ठुलो मान्छे हुँ भनेर। अब कोरोनाले ठुलो मान्छे यो जकेट त कोरोना प्रुफ त होइन है। तपाईँको इन्डियामा त कति 70 जना त पत्रकार सङ्क्रमित भइसक्यो त। अब चाहिँ तपाईँको युपी सरकारले र दिल्ली के अरे युपी त दिल्ली सरकारले तपाईँको जम्मै पत्रकारलाई चाहिँ तपाईँको पिसिआर जाँच गर्दैछ। कति दुर्भाग्य। अब त्यो पिसिआर गर्नलाई तपाईँको अब जम्मै उसका फ्यामिलीलाई गर्नु पर्यो भनेपछि यो आफ्नो इथिक्स आफ्नो पेसागत मर्यादा नभएका साथीहरूबाट दुरुपयोग भएको छ, त्यो स्वीकार छु। अस्ति मात्रै तपाईँको एयरपोर्ट काण्डमा पत्रकार महासङ्घले माफी मागे, सार्वजनिक रूपमै माफी मागे। तपाईँ हेर्नुभयो विज्ञप्ति, 2-3 जना साथीका कारण हामी सार्वजनिक रूपमा विज्ञप्ति माफी माग्यौँ नि त। माफी त माग्नु पऱ्यो त, गल्ती गरेर त सरी त भन्नु पऱ्यो नि, गल्ती एउटा गर्ने। अब कुनै दिन अब तपाईँ पनि अध्यक्ष हुनुहुन्छ नेपाल पत्रकार अनि झेल्नुहुन्छ, भइदिन्छ कि भन्नुहुन्छ मैले गरेको काम मैले राम्रो काम गरेँ भने तपाईँले झेल्न परेन। अब अहिलेसम्म तपाईँको 10-12 जना बाँकी 10-12 जना नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनु, भूप अध्यक्ष हुनु होइन, हुँदै 270 जना पत्रकार महासङ्घ सदस्य। अनि उहाँहरूले गरेका काम उहाँहरूले सदस्य बाँडेको काम तपाईँले जिम्मेवारी दिनुहुन्छ। जस्तै अहिलेसम्म नेपाल पत्रकार महासङ्घ एउटा पनि सदस्य दिएको छैन, 3 वर्ष भइसक्यो, एकजनाले पनि दिएको। अनि मैले कुन मान्छेलाई कस्तो मान्छेलाई पत्रकार बनाउँछु त्यो त तपाईँले झेल्नुहोला नि त, पत्रकार अध्यक्ष हुनु। त्यो चाहिँ हेर्नुहोस् यो जिम्मेवारी भन्ने कुरा चाहिँ गाह्रो छ। म पत्रकार साथीहरूलाई फेरि पनि आह्वान गर्छु, प्लिज दुरुपयोग नगर्नुहोस् होइन। र सुरक्षाकर्मी साथीहरूलाई पनि म बारम्बार यो मिटिङमा के भन्छु भने पत्रकारलाई चेक गर्नुहोस् यो हो कि होइन। पत्रकार प्रेस लेखिदिएछ दौडेछ, प्रेस लेखेछ दौडेछ, चेक गर्नु पऱ्यो नि। तर हिजो नै अस्ति 2 जना साथीहरू कुन चाहिँ कार्ड बोकेर हिँड्दै हुनुहुन्थ्यो अनि धम्बोजी चोकमा चेकमा पर्नुभयो। अनि त्यो कहिले नसुनेको नाम मिडिया भएपछि प्रहरीले 2 घन्टा चाहिँ बाटोमा बसाइदियो। मैले चाहिँ बोलिनँ
किन बोलिन भने उहाँहरूलाई म कहिले जिन्दगी देखेँ पनि थिएन। होइन त्यो एउटा नीतिगत कुरा हो कि तपाईँ हामीले मान्ने तर तपाईँले भन्नु नि मान्न पर्यो, सबैले मानेपछि त हुन्छ नि। ठाकुरजी हामी समयको अन्ततिर आइपुग्यौँ, अन्तमा कन्क्लुज गरौँ हामी, के भन्नुहुन्छ? म के भन्छु भने पत्रकार साथीहरूलाई के भन्छु भने पत्रकार साथीहरूलाई कम सकेसम्म प्लिज घरमै बसेर रिपोर्टिङ गर्नुहोस्। म आफै पनि कोठामा बसेर दिनभर कतै निस्किँदैन, म आफै पनि फोन इमेल फेसबुकको सूचना लिएर फोनका भरमा सम्पर्क गरेर आफै पनि समाचार गर्छु। तपाईँ पनि त्यही गर्नुहोस्। अनलाइनका साथीहरूलाई अझ सजिलो छ। र टेलिभिजनका साथीहरूलाई के भन्छ भने टाढा भएर अलिक टाढा जस्तै एकदम तपाईँको दूरी बनाएर 50 मिटर 10 मिटर कति बनाउन सकिन्छ दूरी बनाएर रिपोर्टिङ गर्नुहोस्। एकदम कम समयमा भिजुअल लिनुहोस् र घर जानुहोस् भन्छु पत्रकार। र आम मान्छेहरूलाई के भन्छ भने अन्तिममा पत्रकार भनेका मान्छे हुन्, पत्रकारलाई पनि कानुन लाग्छ। पत्रकारसँग नडराउनुहोस्। पत्रकारका आलोचना छ भने स्वच्छ आलोचना गर्नुहोस्। र कुनै पनि पत्रकार साथी गडबड गर्छ भने नेपाल पत्रकार महासङ्घ बाँके जो बस पार्कमा कार्यालय छ त्यहाँ चाहिँ सम्पर्क गर्नुहोस् म भन्छु। र सबै पत्रकारलाई चाहिँ आफ्नो आचार संहिता पेसागत मर्यादाभित्र रहेर सबैलाई चाहिँ रिपोर्टिङ गर्न आफ्ना काम गर्न अनुरोध गर्छु। र मे 3 अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसमा सबै नेपाली महानुभावमा शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ यो रेडियो मर्निङ स्टार र गुड न्युज खबरको आग्रहमा यहाँले आफ्नो अमूल्य समय दिनुभएको लागि तपाईँलाई पनि धेरै धन्यवाद। यो चाहिँ अवसर दिनुभयो यो कोरोनाका बारेमा पत्रकार साथीहरूलाई जोडेर मैले कुरा गर्न पाएँ, त्यसका लागि एकदम धन्यवाद।